आज चाहिँ मिति 2078 साल असार महिनाको 12 गते शनिबार अहिले बेलुकाको करिब 4:30 बजेको छ अहिले हामी यो उदयपुर जिल्लाको तिरुवा नगरपालिका एक यो एक र 13 एक र 13 असारी बेहुडा र यो तिरुवा जोगिदको यो सीमाना पर्ने यो इक्रामा यो यस ठाउँमा छौँ यो हाम्रो युवा उद्यमी महिला उसमा राईले लाउनु भएको यो खेतीमा आइपुगेको छ मसँग हुन्छ गाईको स्थानीय हाम्रो समाजसेवी तथा व्यवसायी भरत राईज्यू यहाँलाई यो व्यापार व्यवसाय मतलब यो खेती देखेर कस्तो लाग्यो यसो यहाँ कुखुरा पनि देख्नु यो त अब प्राचीन सभ्यताको हिसाब किताबले अब पहिला चाहिँ गाउँ गाउँठाउँमा होइन अब गरिन्थ्यो भने अहिले यो आधुनिक युगमा जसरी अहिले यो घरमाथि अब कुखुराहरू देखिरहेछ होइन अब यो आधुनिक कृषि हो यो समय सन्दर्भित छ र अहिले जसरी यो बाख्रालाई अब जसरी अब एक तलामाथि यो तरिकाले जुन राखिएको छ यो आधुनिक कृषि फर्म हो यसलाई म वैज्ञानिक तरिकाले यो जुन प्रभावी तरिकाले प्रगति गरेको छ यसको लागि मेरो अब भान्जी सुषमालाई धेरै धेरै उष्मालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद अब यता जाउँ अरू हेरौँ बाख्रा चढ्ने यो यो भर्याङ यस्तो छ अब यो हामीले बाख्रा फर्म र कुखुरा हेरिहाल्यौँ यो के हो यो यस्तो कहिले काहीँ तपाईँलाई यसो गरौँ जस्तो लाग्दैन जिन्दगीमा यस्तो हो लाग्नु त स्वाभाविक हो यो के भने कृषि भनेको चिज भनेको यो एउटा के भन्छ नि यो योगा पनि हो योगा एक्सर्साइज बन्ध होइन बिहानदेखि उठेदेखि बेलुकासम्म श्रम गर्नुपर्छ यसको स्याहार सुसार अनि उनीहरू एउटा मित्रता साथी पनि हो होइन उनीहरूले खाना पाउँछन् उनीहरूले पनि आफूले हामीले पनि दिनुपर्छ उसले पनि हामीलाई दिन्छ आम्दानी दिएको दिइरहेछ होइन अब घाँस दाउरा गर्दाखेरि पनि त्यो जङ्गलले हामीलाई अक्सिजन दिइरहेको हुन्छन् ती सडेर गलेकाहरू ती काठहरू चाहिँ हामीले बाल्छौँ अब ती त्योबाट पनि हामीले धेरै कुराहरू सिकिरहेको हुन्छ अक्सिजन नै भन्नुहोस् अब हामीलाई त्यसको के भन्छ खरानीबाट मल हुनु मल हुन्छ बाख्रा यो बाख्रा यो चाहिँ सुँगुर हो बजार बङ्गुर हो बङ्गुर कति राम्रो राम्रो छ होइन यो आमदामीको स्रोत सुँगुर खोरहरू यसो छ यसरी युवाहरूले स्वदेशमै देशमै बसेर गाउँ समाजमा यस्तो यो उद्यम गर्दाखेरि चाहिँ राष्ट्रलाई समाजलाई चाहिँ कस्तो फाइदा पुग्ला हरेक कुरा नि ग्रास लेभलमा उन्नति र प्रगति गर्न सकियो भने राज्यलाई त्यो भनेकै त्यही हो किनभने यो राज्यलाई भन्दा पनि पहिलो नम्बरमा आफू समुन्नति बन्ने एउटा मार्गदर्शन हो यसले के हुन्छ भने कृषि भनेको चिज चाहिँ संसारमा कृषि बिना केही चिज पनि जिउन सक्दैन र आय स्रोत पनि यो हो तर यसलाई अहिलेको समाजले के छ भने कृषि भनिसकेपछि एक खालको नकारात्मक तरिकाले हेर्ने दृष्टिकोण छ तर कृषि बिना मानिस कृषि बिना केही कुराको पनि उत्थान पनि हुँदैन र उत्पादन हुँदैन मानिस हरेक कुराहरूको फ्याक्ट्रीमा बन्ने चिजहरू हेर्नुहोस् यी सबै कृषिबाट उत्पादित भएको चिजहरूबाट नै होइन उत्पादन हुन्छ त्यसले गर्दाखेरि जस्तो अब गाई बाख्रा भनौँ अब भैँसी भनौँ या दुधहरू जस्तो डेरीहरू भन्छन् यी सारा कुराहरू कलेक्सनबाट बन्ने यो कुरालाई चाहिँ के छ भने राज्यले पनि यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ र स्थानीय युवा जुनहरू छन् युवाहरूलाई चाहिँ कृषि सम्बन्धीमा जनचेतना ट्रेनिङ दिएर चाहिँ गाउँघरमा जसरी अहिले भाँजोपन जुन जग्गाहरू भइरहेछन् त्यसलाई उपयोग उपयोग गर्नु पऱ्यो क्या हस्